दर्शकवृन्द, हार्दिक स्वागत छ निर्वाचन केन्द्रित जनमञ्च चिन्तनमा। म प्रदीप बस्नेत। यतिखेर हामी नवलपरासीको जहदा भन्ने ठाउँमा आइपुगेका छौँ। केही निर्वाचन क्षेत्रहरूमा यो निर्वाचन नजिकीसँगै उम्मेदवारीमा रहनुभएका प्रत्याशी उम्मेदवारहरूको चासो सर्वत्र रहेको छ। केही निर्वाचन क्षेत्रमा उम्मेदवारी दिइरहँदा त्यहाँका मतदाताका बीचमा उनीहरूका चुनावी गतिविधिसँग सँगै निर्वाचनको मिति नजिकै गर्दा कसले जित्दैछ, कसले हार्दैछ भन्ने चासो स्वाभाविक रूपले देशभरि यो एउटा चासोको विषय बनेको छ। त्यसैले यो ठाउँमा हामी यहाँ आइरहँदा यहाँ पनि एक त्यस्ता एक हाई प्रोफाइलसँग हामी छौँ, हृदयश त्रिपाठी, जो स्वतन्त्र समूहबाट उम्मेदवारी दिएर नेकपा एमाले र नेकपा माओवादी केन्द्रको समर्थनमा वाम गठबन्धनको उम्मेदवार हुनुहुन्छ। उहाँसँग आजको यो श्रृङ्खला हामी जोड्दैछौँ। स्वागत छ यहाँलाई। धन्यवाद प्रदीप। हामी तपाईँको ठाउँमा आउँदै गर्दा निर्वाचन त बेसरी लागेको देखियो, कस्तो छ तयारी? सबैभन्दा पहिले त्यहाँबाट जाउँ। बेसरी भन्ने शब्द के भने रिलेटिभ हो, सुन्दरता र मित्रताको अन्त्य हुँदैन, त्यसैले यसलाई अलिक बेसरी भन्न मिल्दैन। हामी घर दैलो कार्यक्रममा या जनताले भेट्ने मतदाताले भेट्ने कार्यक्रममा छौँ, यसै अहिले भन्न सकिँदैन। निर्वाचन त अलिक अन्तिममा गएपछि अलिकति त्यसको ऊर्जा ताप अलिक बढिहाल्छ। पहिलो चरणको निर्वाचन मुलुकले सम्पन्न गर्यो, अब दोस्रो चरणको निर्वाचन अन्तर्गत हामी छौँ। तर यो मतदाताको बिचमा जाँदाखेरि के छ प्रतिक्रिया? सबैभन्दा पहिले मतदाताहरूको के छ तपाईँहरूका प्रति? अनि मतदाता सधैँ परिपक्व हुन्छन्, यसमा दुई मत छ। हामीले सोचे के हो भने हामीले सोच्ने गर्छौँ, राजनीतिक व्यक्तिले अथवा पत्रकार जगतले नै सोच्ने गर्छ मतदाता परिपक्व छैनन् भने, त्यस्तो होइन। मतदाता परिपक्व छन् र जुन मूल एजेन्डा छ देशको, त्यो करिब करिब ज्ञान छ, विकास, स्थिरता, शान्ति लगायतका विषयहरूप्रति नै मतदाता सचेत भएको पाउँछु म। तपाईँ एउटा राष्ट्रिय राजनीतिमा पनि स्थापित नेतृत्व, वाम गठबन्धनको उम्मेदवार हुनुहुन्छ स्वतन्त्र समूह मार्फत, तपाईँको उम्मेदवारीका प्रति अलिक चासो छ मान्छेको? स्वाभाविक हो, स्वाभाविक हो। मैले अहिलेसम्म गरेको राजनीतिक जीवन जुन व्यतीत गरेँ, यद्यपि पहिलो पार्ट मेरो वाम राजनीतिबाट नै सुरु भएको र पछिल्लो जुन मैले व्यक्त गरेँ त्यो एउटा मधेसवाद या मधेसी आन्दोलनलाई अगुवाई गरेँ, यसमा दुई मत छैन। त्यसले गर्दा विशेष आश्चर्य लाग्यो होला, तर यो म दावाका साथ के भन्छु भने मधेसको मुद्दालाई मैले देशको मुद्दा बनाइदिएँ। यसपालि अप्ठ्यारो अलिक असहज भएको छैन मतदाताको बिचमा जाँदाखेरि? प्रगति होइन र भने, तर फेरि तपाईँ अब आफूले स्वीकार गर्नुभयो राष्ट्रिय जनता पार्टी, तराई मधेस लोकतान्त्रिक पार्टीको पनि गठन र नेतृत्व, सद्भावना पार्टीको नेतृत्व तहमा पुगेको व्यक्ति, राष्ट्रिय राजनीतिमै स्थापित व्यक्तिले चुनावको नजिकिएको चुनावलाई अवसरका रूपमा प्रयोग गर्न वाम गठबन्धनको उम्मेदवारी त्यहाँबाट तपाईँ समर्थन होइन। दुइटै पार्टी जुन यहाँले नाम उल्लेख गर्नुभयो त्यो दुई नम्बर प्रदेशमा मात्रै केन्द्रित रहे, त्योभन्दा अगाडि बढ्न सकेनन्। दुई नम्बर प्रदेशमा मात्र आफूले सीमित गराइसकेपछि अन्य क्षेत्रका जुन राजनीतिक कार्यकर्ताहरूले एउटा निर्णय गर्नु पर्थ्यो र स्थानीय निर्वाचनको क्रममा जुन पार्टीले एउटा प्रदेशमा बहिष्कार गर्ने, अर्कोमा भाग लिने, त्यो आफै बेमेलको कुरा थियो। त्यसपछि यो हामी यो निष्कर्षमा पुग्यौँ कि केही न केही सोच्नुपर्छ र यो मुद्दालाई देशको मुद्दाको रूपमा अगाडि बढाउनलाई हामी एमालेका नेतृत्वसँग कुरा गऱ्यौँ। दुई बुझे सहमति भयो र दुई बुझे सहमति भइसकेपछि हामी साझा रूपले यो समस्यालाई समाधान गर्ने भन्ने सहमति भइसकेपछि हामी यस गठबन्धनका एउटा सहायकको रूपमा देखा परेका। तपाईँ जतिको नेतासँग दैनिकको समस्यालाई म जोड्दिनँ अहिले निर्वाचनको बेलामा, अलिकति नीतिगत कुरामै जाउँ। संविधान जारी गर्दै गर्दा जति बेला तपाईँ त्यो पार्टीमा हुनुहुन्थ्यो यो संविधानका प्रति असन्तुष्टि थियो, लामो समय तपाईँहरू यो संविधानलाई अस्वीकार गर्दै आन्दोलनमा पनि रहनुभयो र यो संविधान संशोधनमा अलिकति नकारात्मक भूमिका खेलेको भनेर नेकपा एमाले भूमिका खेल्यो भन्ने टिप्पणी तपाईँहरूको थियो। यो संविधान संशोधन योग्य छ भने त पहिलो संशोधनले साबित गरिसक्यो, दोस्रो संशोधन प्रस्ताव आउनु नै के भने संशोधन अझै आवश्यक छ भनेर त्यसले साबित गरेकै छ नि। रह्यो के भने जब संशोधन योग्य बन्यो त्यस बेला जब वातावरण बन्यो अनि सरकारले तत्कालीन सरकारले त्यो प्रस्ताव नै फिर्ता गर्यो, त्यो हामी स्मरण गराउन चाहन्छौँ। पछिल्लो जुन समझदारीका साथ ल्याउनु पर्ने प्रस्ताव हो त्यो समझदारीका साथ ल्याएन र मलाई के लाग्छ भने यो फेल होस् नै भनेर तत्कालीन सरकारको चाहना थियो, त्यही भयो। अब त्यसो भए संविधान संशोधनको मुद्दा प्रति तपाईँको धारणा चाहिँ के हो? मलाई लाग्छ हरेक जीवित व्यक्ति र परिवर्तनशील व्यक्ति
संविधान संशोधन खोज्छ नै. संविधानलाई हामी गीता बाइबल कुरान बनाएर पूजा मात्रै गर्ने हो भने त्यो संविधान 47 सालको संविधानको हविगत हुन्छ. संविधान जति गतिशील हुन्छ, समाज गतिशील छ, राज्यका अङ्गहरू गतिशील हुन्छन्, समाज गतिशील भएको हुनाले त्यस कारणले संविधान त गतिशील हुनै पर्छ. यदि संविधानलाई हामी एकदमै अड्डी कसेर यसलाई संशोधन योग्य नै छैन भनेर मानेर बस्यौँ भने संविधानलाई नै त्यसले चाहिँ. तर तपाईँका पूर्व पार्टीका नेताहरूले तपाईँलाई आन्दोलनबाट भागेको, मधेसको मुद्दा छोडेको, मधेसी जनतालाई धोका दिएको भन्ने आरोप लगाएका छन्. एउटा कुरा म भन्छु, मधेसवाद मलाई कसैले सिकाउनु पर्दैन यो देशमा. यो देशमै भन्छु म, चुनौतीका साथ भन्छु, हृदेश त्रिपाठीलाई मधेसवाद सिकाउन कोही जन्मेकै छैन, बडा दावाका साथ भन्दैछु म. त्यस कारण ज जसले गरिरहेछन् ती हालावादी हुन्, ती वंशजका होइनन्, हालावादी हुन्, ती अङ्गीकृतका हुन्. तिनीहरू अङ्कृत भनेको भर्खर मधेसवाद समातेका हुन्, कतिपय फर्किए. एउटा लामो राजनीतिक पृष्ठभूमि छ, एउटा बौद्धिक नेताका रूपमा स्थापित तपाईँ हुनुहुन्छ. यो भनिरहँदा फेरि एउटा संशयुक्त प्रश्न म गर्न चाहन्छु उनीको तर्फबाट, खास गरी तपाईँलाई जो आरोप लगाइरहेको समूहतिरबाट आएको प्रश्न. लामो समय संविधानप्रति असन्तुष्टि जनाउँदै आन्दोलनको नेतृत्व, आन्दोलनमा सहभागी हुनुभयो, एमालेलाई संविधान संशोधन विरोधी शक्तिका रूपमा चित्रण गर्नुभयो, तिनटेलाई खास गरी अझ बढी तिनटेलाई गर्नुभयो, एमालेका विरुद्धमा तपाईँहरू र तपाईँहरूका विरुद्धमा एमालेका नेतृत्वका तिक्ततापूर्ण टिप्पणी पनि हामीले सुन्यौँ, असाध्यै निम्न स्तरीय. यो चुनावको पूर्व सन्ध्यामा तपाईँहरूको बिचको यो जुन यो भनौँ के भनौँ पहिला कुरा अलि बढी शङ्कास्पद रहस्यात्मक भयो. केही छैन, केहीमा केही रहस्य छैन. नेकपा एमाले र माओवादीको चुनावी गठबन्धन जस्तै तपाईँहरूको पनि एक्कासी यतातिर कुनै पनि गठबन्धन एक दिनमा बन्दैन. यो गठबन्धनको आधार, हाम्रो सहमतिको आधार, राजनीतिक समूह, राजनीतिक समूह निर्माण गर्ने आधार जुन बेला स्थानीय तहको निर्वाचन भयो त्यसै बेलादेखि सुरु भएको हो. र स्थानीय तहको निर्वाचन मैले भने एउटै पार्टीले दुईवटा प्रदेशमा दुई ढङ्गले व्यवहार गरिसकेपछि यो अमिल्लो व्यवहार भयो, त्यसमा हामी असहमत भयौँ, विशेष गरी नारायणी पश्चिमका साथीहरू. र हामीले त्यो एउटा चाहिँ स्वतन्त्र राजनीतिक समूह निर्माण गऱ्यौँ र यसपछि चाहिँ हाम्रो साझा मुद्दा कोसँग हामी गर्न सक्छौँ भनेर एमालेका नेताहरूसँग बारम्बार कुरा भएको छ. एक दिन असो स्वर्गते सहमति मात्रै भयो, तर त्यसका पछाडि धेरै गृह कार्य भएका छन्. र यो अचानक भएको होइन, यो कुनै चमत्कार होइन, यो अचानक भएको होइन. यसको पछाडिको पृष्ठभूमिमा हामी धेरै वार्ता सम्वादहरू गरेपछि एउटा निष्कर्षमा पुगेपछि अनि यी सहमतिहरू भएका हुन्. संविधान संशोधनमा नेकपा एमाले लचक पाउनु भयो पछिल्लो समय. सबै संविधान संशोधन नगरिकन त यो संविधान कार्यान्वयन गर्नै सकिँदैन भन्ने कुरा त पहिलो संविधान संशोधनलाई देखाएन र भने अहिले नै सभामुखले कहाँ राजीनामा गर्ने, संविधानमा उल्लेख छ. संविधानका मैले भने संविधान हतार जारी भयो, यसमा अमिल्ला धेरै विषयहरू छन् भन्ने कुरा त सबैले मानेका छन् नि. संविधान कार्यान्वयन गर्नको लागि पनि संविधान संशोधनको आवश्यकता छ. यसलाई चाहिँ म 84 ठाउँमा म आफै बताउन सक्छु, त्यहाँ छन् झिना मसिना होला, ठुलो होला, सानो होला, विभिन्न आयोगहरूको गठन भएका छन्, तिनका काम काम कर्तव्य अधिकार टियुआरमै फरक छ, दलित आयोगभन्दा अलिक अरू आयोगको फरक छ होला. त्यस कारणले चाहिँ संविधानलाई हामीले जबसम्म यही हो हाम्रो उपलब्धि. संविधान एउटा कुरा तपाईँले के बुझ्नु पर्यो, म सैद्धान्तिक कुरा भन्छु, संसारभरि संविधानद्वारा देश चल्दैन, संविधानद्वारा राज्य चल्छ, राज्यका अङ्गहरू चल्छन्. त्यसैले संविधानमा लेखिया हुन्छ कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका. समाज संविधानद्वारा चल्दैन, रीतिरिवाज परम्परा लगायत चल्ने चिजहरू हुन्. हामीले संविधानलाई सबै यही हो भनेर जुन ठान्छौँ त्यही नै मात खान्छौँ र धेरैचोटि हामी धोका पनि खाएका छौँ. नेपाली जनताले इतिहासकालदेखि अहिलेसम्म धोका पाउनुको अर्थ के हो भने पहिले त सार्वभौम सत्ता कहाँ, राजकीय सत्ता कहाँ रहन्छ भन्ने विवाद भयो, त्यो विवाद टुङ्गियो, जनतामा आयो त्यो. तर अहिले पनि हामी संविधानै एकदम सर्वोत्कृष्ट एउटा चाहिँ ग्रन्थ हो, यो बाहेक अरू ग्रन्थै छैन भनेर सोच्यौँ भने त्यो हामी धोका खाने अर्को उपाय हो फेरि. त्यस कारण यसबाट देश चल्दैन, राज्य चल्छ बुझ्नुपर्छ. संवैधानिक कानुनले त्यही भन्छ. अब राज्य सञ्चालन गर्दाखेरि, राज्यका अङ्गहरू सञ्चालन गर्दाखेरि, त्यसको सन्तुलन निर्माण गर्दाखेरि जुन देखा परेका कठिनाई र जटिलताहरू छन् तिनलाई समाधान गर्नको लागि हामीले आउँदो संसदले अलिक गम्भीरतापूर्वक हेर्ला. र एउटा कुरा म अझ जोरदार ढङ्गले के भन्न चाहन्छु भने जुन गठबन्धन हुन्छ चुनाव पहिलेको गठबन्धन थाहै हुन्छ, दिगो हुन्छ. चुनाव हुनु गठबन्धन होइन, एकता सम्बन्धी कुरा छ. होइन, गठबन्धनकै कुरा गर्ने भने पनि जुन गठबन्धन भन्छ चुनाव अगाडि, प्री इलेक्सन गठबन्धन भन्छ नि जसलाई, त्यसले थायित्व प्राप्त गर्छ. किनभने त्यो जनताद्वारा अनुमोदित हुन्छ, एउटा साझा कार्यक्रम हुन्छ, नीति हुन्छ, त्यसले जनताले आफ्नो मतद्वारा अनुमोदित गरेका हुन्छन् र त्यसमा टिकाउ हुन्छ.
सबै छुट्टै लड्दै जाने यो यो मेजर इस्यु अहिले नेपालले फेस गरिरहेको इस्यु भएको हुनाले मैले उठाउन खोजिरहेको छु. यदि आफै आफै लड्दै जाने हो भने त्यसमा अवसरवादले बढी महत्त्व पाउँछ. एक्लै गयो सरकार बनाउने बेलामा कता यता ढल्कियो कहिले उता ढल्कियो. त्यस कारणले गठबन्धन चुनाव पूर्वको गठबन्धन कामयाब हुन्छ भने प्रभावकारी हुन्छ. अहिले जे गठबन्धन चलिरहेको छ त्यसको जुन जुन प्रभाव छ खास गरी मधेस केन्द्रित दलहरूमा पनि देखिएको छ. राजापा सङ्घीय समाजवादी कङ्ग्रेस लगायत राप्रपा लगायतका केही दलहरू एकातिर अनि वाम गठबन्धनहरू अर्कोतिर छन्. यसले नेपालको राष्ट्रिय राजनीतिलाई अब ध्रुवीकरणतिर लिएर गएको हो. यो अरूभन्दा मेरो अलग विचार होला तर मैले के देखेँ भने चुनावभन्दा पूर्वको गठबन्धन हुनु आफैमा एउटा अभ्यास हो, यो हुनुपर्छ. अब त्यसो भए तपाईँ स्वतन्त्र उम्मेद्वार भने पनि मैले पृष्ठभूमि अघि बताइसकेँ. अब नेकपा एमालेको नेता पनि भन्न छिट्टै सकिन्छ अब तपाईँलाई होइन. भोलि काम गर्दै जाँदा कुनै अप्ठ्यारो मान्नु पर्दैन. त्यसमा काम गर्दै जाने हो. दुइटैको परस्पर व्यवहारमा निर्भर गर्छ. यो निर्वाचनै अन्त्य होइन नि. यो त एउटा खुड्किलो हो. एउटा राजनीतिमा कहिलेकाहीँ अब म चुनाव हारेको थिएँ भन्दा अगाडि मतलब राजनीति हारे होइन नि, चुनाव पो हारे हो त. अहिले पनि चुनाव जित्दैमा पनि राजनीति सबै जित्यो भनेर त्यसको एउटा मोड हो. त्योभन्दा बढी अरू केही पनि होइन. भूमिका चाहिँ फरक हुन्छ. संसदमा गएर खेल्ने भूमिका, जनतामा गएर खेल्ने भूमिका अलग अलग हुन्छन्. त्यस कारणले अब यो जुन प्रश्न तपाईँले गर्नुभयो यो जायज प्रश्न पनि छ. धेरैको आशा या धेरैमा उत्सुकता पनि छ. भोलि हाम्रो व्यवहारहरूमा हामी काम गर्दै जाँदाखेरि एक हुन सक्ने त स्थिति पनि बन्न सक्छ. एकताको चरण चाहिँ निर्वाचनपछि मात्रै सम्भव छ. अहिले त्यसमा सोचिया छैन. अहिले त हामी सबै केन्द्रित भएको छौँ निर्वाचनतर्फ. र वाम गठबन्धन हामी सहितको वाम गठबन्धनले कसरी दुई तिहाई ल्याओस् या कम्तीमा सामान्य बहुमत ल्याउँछ ल्याओस् त्यसमा हामी सबै लागि परेका छौँ जुन आउँदैछ. दुई तिहाईको दावी गर्दै गर्दा बहुमतै पनि प्राप्त हुन्छ कि हुन्न भन्ने संशय पनि छ तपाईँहरू. होइन, हाम्रोमा छैन यो संसद छैन. त्यो पहिलो चरणको चुनावको र यहीँ पनि हामी गतिविधि देखिरहेका छौँ. हाम्रै गठबन्धनले गर्दा झनै झनै 10 सिट नारायणी पश्चिम वाम गठबन्धनले प्राप्त गर्दैछ. फेरि थप पहिले प्राप्त गरिरहेको भन्दा पनि थप यो 10 सिट. त्यस कारण हामी ढुक्क के छौँ भने वाम गठबन्धनको सरकार बन्दैछ. अब एउटा जनतासँग प्रत्यक्ष सरोकार राख्ने विषय निर्वाचनमा स्वाभाविक रूपले मान्छेका आकाङ्क्षाहरू छन्, जनताका आकाङ्क्षा, जनताका चाहिँ समस्याहरू लामो समयदेखि पुरा हुन पाएको छैन. नेतृत्वले प्रतिबद्धता गर्छ, घोषणा पत्र जारी गर्छ, पुरा गर्दैन भन्ने खालको यो गुनासो पूर्व मेचीदेखि हामीले झेल्दै आएको छौँ. यो निर्वाचन केवल हामी अहिले फगत निर्वाचनको एउटा प्रक्रियामा मात्रै छैनौँ. संविधान कार्यान्वयनको त्यो पनि तिनवटा सरकार हामी बनाउँदैछौँ. एउटा सरकार बनिसकेको छ, स्थानीय सरकार, प्रदेशसभा र अहिले चाहिँ प्रतिनिधि सभा तपाईँहरूको निर्वाचनमा हुनुहुन्छ. जनतालाई जे चिजको अभाव छ, जे चिज पुगेको छैन, त्यो चाहे पूर्वाधारको कुरा होस्, शिक्षाको कुरा होस्, स्वास्थ्यको कुरा होस् नि, तपाईँहरू जतिको नेताहरूले यो एउटा चाहिँ सामान्य कुराहरूमा जनतालाई आश्वासन दिने काम गरिरहेको हामीले पाएका छौँ. तपाईँहरू नीतिगत रूपमा चाहिँ बहस गर्ने लेभलमा जाँदै गर्दा फेरि पनि तपाईँहरूका प्रतिबद्धता रोडका छन्, सडकका छन्, बाटोघाटो अनि पानी पधेरा, कुलो कुले कुलेसा, सामान्य भवन निर्माणहरूमा यो त गलत भएन र संहिताको यो बुझाइ गलत हो कि तपाईँहरूले भ्रम फैलिरहनु भएको? दुईवटा कुरा हो यसको. एउटा सैद्धान्तिक प्रश्न म के उठाउँछु भने नागरिक र मतदाता दुईवटा फरक हुन्. निर्वाचनमा मात्रै मतदाता हुन्छन्, अरू बेलामा नागरिक हुन्छन्. कमिटमेन्ट राजनीतिक दलले नागरिकलाई गर्नुपर्ने हो. मतदातालाई जब कमिटमेन्ट बढी गरिन्छ त्यहाँनिर बेमेल आउँछ. यो संसारभरिको निर्वाचन प्रणालीमा देखिएको दोष हो यो एउटा. अर्को कुरो के हो भने विकास लगायतका कुराहरू के छ भने सत्तासँग जोडिएको हुन्छ. यो मागेर पाइँदैन, यसलाई खोज्नै पर्छ. यो हामीले के देखाएको छौँ भने किन असन्तुलित नेपालमा विकास छ, किन चाहिँ जहाँ सत्तामा रहेका व्यक्तिहरू छन् त्यहाँ बढी अलिकति पुगेका छ, जहाँ सत्ताभन्दा बाहिर छन्, पहुँचभन्दा बाहिर छन् त्यहाँ अलिक किन कम गएको छ, सुदूरपश्चिममा विकासको दर किन कम छ, त्यहाँको चाहिँ रेसियो हेर्ने भने त्यो सत्तासँग जोडिएको हुन्छ. अहिले पनि हामीले के भन्छौँ भने यो मागेर पाइँदैन, खोज्नै पर्छ. खोज्नको बलियो हात चाहिन्छ. त्यो हामीसँग छ. फेरि त्यो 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 हामीले भन्न सक्छौँ. यो बनाइदिन्छौँ, उन बनाइदिन्छौँ भने हामीले दावा गरेका छैनौँ. दुईवटा दावा गरेका छन्, विकास खोसेर ल्याउनु पर्छ, खोज्छौँ. एक अर्को, यहाँका जनताको मान सम्मान को रक्षा पूर्ण रूपले हुन्छ. शिर चाहिँ हामी निहुर्न दिन्नौँ. हामी यस्तो काम गर्दैनौँ जसले गर्दा मतदाताको या नागरिकको चाहिँ शिर निहुरियोस्. यो काम हामीले प्रश्न भनिरहेछौँ, यसमा हामी प्रतिबद्ध छौँ, इमान्दार छौँ. त्यसको निम्ति जस्तो यहाँले विकासको कुरा गर्नुभयो, समृद्धिको कुरा गर्नुभयो, हामीले सरकार त स्थानीय तहमा एउटा बनाइसकेका छौँ नि. अब प्रदेश सरकार र केन्द्र सरकार बन्दैछ. तपाईँहरू केन्द्रमा अथवा चाहिँ प्रतिनिधि सभामा जाँदै गर्दाखेरि तपाईँहरूको प्रतिबद्धता अलि भिन्न हुनुपर्ने होइन र?
होइन अब यहाँनिर म अलिकति फेरि सैद्धान्तिकै प्रश्न के ल्याउँछु भने तिनटै जुन सरकारका रूपहरू छन् पहिले त के छ भने हामी जुन स्थानीय सरकारको शक्ति र स्रोत स्थानीय निकाय मार्फत हामीले गाउँमा ल्याइसक्यौँ अलिक बढी नारा भयो त्यो क्रान्तिकारी भयो अलिक बढी नारा हो त्यो चाहिँ किनभने सिंहदरबारका कर्मचारीहरूले नै सञ्चालन गरिरहेका स्थिति हुन्छ एक बजेट सिंहदरबारले नदिए ढुकुटी सिंहदरबारको हातमा कर्मचारी सिंहदरबारको हातमा हो त्यसैले अलिकति त्यो नारालाई सार्थक बनाउनलाई यो निर्वाचनपछि विभिन्न कानुनहरू बनाउनु जरुरी छ जसमा 36-37 कानुनहरू छन् मैले हेर्दाखेरि म संसदको एउटा विद्यार्थी भएको हिसाबले सामान्य संसदीय ज्ञान भएको हिसाबले म भन्दैछु 36-37 कानुन बनिसकेपछि बाल मात्र स्थानीय तह अलिकति बलियो हुनसक्छ नत्र अहिले जुन स्थानीय तहको ढाँचा त बन्यो निर्वाचित प्रतिनिधि पनि बने तर बजेटको अहिले पनि हामी हेरिरहेछौँ किनभने सिंहदरबारतर्फै हेरिरह हुन्छौँ एक कार्यान्वयन गर्ने जुन प्रशासन यन्त्र हो त्यसलाई पनि हामी सिंहदरबारकै हातमा उसको सरुवा बढुवा नियुक्ति वृद्धि विकास सबै सिंहदरबारको हातमा छ अब यो कसरी अगाडि बढ्ने भने ती कानुनमा अब सुरक्षित गर्नुपर्ने स्थिति आउँछ र मलाई लाग्छ त्यो सबभन्दा ठुलो चुनौती छ एक दोस्रो प्रदेशसभाको निर्वाचन पहिलोपटक हुन गइरहेको हुनाले जनतामा पनि र स्वयं हामीमा पनि त्यो भ्रम छ है म प्रष्ट भन्दैछु हामीमा पनि भ्रम छ कतिपय संविधानले केही खाकाहरू दियो खाका मात्रै दियो त्यसले एउटा मार्गचित्र सामान्य मार्गचित्र दियो त्यसले भर्ने काम त कानुनले गर्नै पर्छ कतिपय करहरू छन् तिनटैको अधिकार क्षेत्रमा पर्दै छ एउटा जनताले तिन ठाउँमा त कर त दिँदैन त्यसलाई हामीले सच्याउनु पर्ने भएको छ कुन कुन निकायले बढी त्यो करको सदुपयोग गर्न सक्छ त्यसमा हामी जानुपर्छ कुन प्रकारको कर केन्द्र लिने कुन प्रकारको प्रदेश लिने कुन प्रकारको स्थानीय तहले लिने त्यो अब गिटी बालुवा ढुङ्गा लगायतका करहरू केन्द्र लिन थाल्यो भने त अनि प्रदेश स्थानीयले के लिने त त्यसो भए सवारी करहरू सबै केन्द्र लिन थाल्यो भने स्थानीय तहले के लिने त्यसो भए लगायतका कुराहरू त्यसमा बेमेलका कुराहरू छन् ती बेमेललाई मिलाउनुको लागि नै भन्दैछु यो निर्वाचन अत्यन्त महत्त्वपूर्ण छ यसले यो सामान्य निर्वाचन कर्मकाण्डी निर्वाचन हुँदै होइन यो असाधारण छ अब अन्तमा जस्तो प्रदेशको निर्वाचन गर्दै गर्दा भोलि प्रदेशको राजधानी प्रदेश सभा बस्ने पूर्वाधारको कुरा जुन हामी कहाँ प्र्याक्टिसै भएको छैन हामी नयाँ प्रयोग गर्दैछौँ प्रदेश सभाले चुङ्ग्याउला प्रदेशको राजधानी कहाँ हुने भन्ने कुरा तर पनि तपाईँ प्रतिनिधि सभामा यहाँ उम्मेदवारी दिइरहँदा प्रदेश सभाका निम्ति तपाईँको चाहिँ के छ होइन हाम्रो प्रदेश सभालाई बलियो बनाउनु पर्छ यसमा दुई मत छैन प्रदेश सभा बलियो भयो भने अनि केन्द्रले अरू काम गर्न पाउँछ केन्द्रले शान्तिनो काम गरेर जुन अल्झिरहेछ त्यसबाट मुक्त गर्नको लागि पनि स्थानीय तह र प्रदेश सभा बलियो हुनै पर्छ केन्द्रले नीति निर्माण गर्ने अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई कायम गर्ने देशको सुरक्षा लगायतका विषय परराष्ट्र नीति यो केन्द्रमा सीमित भयो भने केन्द्र पनि सही ढङ्गले काम गर्न सक्छ अब एउटा शान्तिनो कामको लागि पनि केन्द्र बढी इन्भल्भ भयो भने त्यो काम पनि पुग्दैन र त्यो खर्चिलो पनि हुन्छ अर्थतन्त्रको आर्थिक अर्थशास्त्रीय हिसाबले पनि त्यस कारणले प्रदेश सभाको विषयमा एउटा यहाँले भन्नुभयो चुनौती छन् चुनौती भने प्रदेशको राजधानी कहाँ बन्ने भने अलग अलग विचार आउन सक्छन् त्यसमा तर प्रदेश सभालाई त्यो अधिकार छ प्रदेश सभाको बहुमतले निर्धारण गरेपछि टुङ्गिन्छ प्रदेश सभाको नामकै विषयमा पनि विवाद आउन सक्छ कसैले एउटा नाम भन्ला कसैले अर्को नाम भन्ला त्यो पनि बहुमतले त्यहाँ टुङ्गाउन सक्छ प्रदेश सभाको बहुमतले टुङ्गाउन सक्छ त्यो विषय होइन अर्को कुरो गर्ने जब हामी नयाँ प्रदेश बनाएछौँ भने पूर्वाधार त नयाँ बनाउनै पर्छ नि कहिले प्रदेशको लागि हामी पूर्वाधार बनाएको थियौँ र सोचेकै थिएनौँ कल्पनै पनि थिएन जुन ठाउँहरूको विकास भएको छन् त्यो सर्टेन निश्चित ठाउँहरूको मात्रै विकास भयो आफ्ना एउटा रोडाको बाँकी नै छ है प्रदेशको राजधानी बनाउने कुरा भोलि टुङ्ग्याउँदै गर्दाखेरि किनभने संहिताको सही अनुभूति र आभास त मेरो नजिक पाएक पर्ने राजधानी भएन मैले म अनुभूत गर्ने हो त्यो हरेकले चाहन्छ यो नजिकपनको पनि यो रिलेटिभ हो फेरि तुलनात्मक हो कसको लागि के नजिक भनेर अरूको लागि टाढा हुन सक्छ जे हामीलाई नजिक हुन्छ अरूको लागि टाढा हुन सक्छ त्यस कारणले त्यसको एउटा सहमतिको ठाउँ त खोज्नै पर्छ एक अर्को सामान्य पूर्वाधार त हुनु पर्यो कमसेकम सामान्य पूर्वाधार भएका केही निश्चित ठाउँहरू मात्रै छन् हामीसँग र त्यो निश्चित ठाउँलाई प्रयोग गर्दै टेक्दै अनि जस्तो चर्चामा रहेको प्रदेश नम्बर 5 राजधानी कहाँ रहने भन्ने विषयमा दाङ बुटवल कपिलवस्तु लगायतका छन् दुई तिनवटा ठाउँहरू छन् अब चर्चामा छन् अहिले हामीले त्यसमा निर्गोल गर्ने स्थिति पनि होइन र मलाई लाग्छ त्यो निर्गोल गर्न पनि हुन्न किनभने त्यो प्रदेश सभाले स्वयं निर्धारण गरेपछि हाम्रा जुन प्रतिनिधिहरू निर्वाचित भएर जानुहुन्छ प्रदेशसम्म उहाँहरूले तय गर्नुहुन्छ त्यसमा हामी अहिलेदेखि अब हाछी भरे आउँछ अहिलेदेखि मुँह आ गरेर बस्न हुन्न अन्तमा कति मतान्तरले जित्दै हुनुहुन्छ तपाईँको त्यो मैले दावा गर्दिनँ मलाई यति मात्रै आकलन जनताको विश्वास हामीले प्राप्त गरेका छौँ र हाम्रो विजय सुनिश्चित छ यति मात्रै म भन्छु हस् धन्यवाद यहाँलाई समय र विचारको लागि धन्यवाद
दर्शकवृन्द, जनमन चिन्तनको यो श्रृङ्खलामा आज हामीले हृदेश त्रिपाठी, जो नेकपा एमाले र नेकपा माओवादी केन्द्रका संयुक्त उम्मेदवार हुनुहुन्छ वाम गठबन्धनको तर्फबाट, यद्यपि उहाँको स्वतन्त्र समूह बनाएर आफू यो निर्वाचनमा होमिएको भनेर उहाँले दावी गरिरहनु भएको छ। आज हामीले यो नवलपरासीको क्षेत्र नम्बर एक, निर्वाचन क्षेत्र नम्बर एकबाट आजका अतिथि हृदेश त्रिपाठीसँग यो संवादलाई जोड्यौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। नमस्ते।